हेलो साथीहरु नमस्ते। टेक्निकल चुलबुल यूट्यूब च्यानलमा यहाँहरुलाई स्वागत छ। सदा चाहिँ मैले तपाईहरुमा आज पनि एउटा टेक्निकल भिडियो लिएर आइसकेको छु र अहिले जो कोहीको पनि मोबाइलमा टिकटक चाहिँ आइडी हुने गर्छ र टिकटक बनाउनुहुन्छ जो कोहीले पनि र अहिले ट्रेन्डिङमा रहेको छ यो टिकटक स्क्रिनमा देखिरहनु भएको छ। यस्तो टिकटक चाहिँ कसरी चाहिँ एडिट गरेर अपलोड गर्न सक्नुहुन्छ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। सेम स्क्रिनमा देखेर नि तपाईहरुले थाहा पाइसक्नु भयो कुन खाले टिकटक भनेर। सर्वप्रथम तपाईले टिकटक बनाउनको लागि चाहिँ तपाईको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएर तपाईले एउटा VPN डाउनलोड गर्नुपर्ने हुन्छ। यदि देश बाहिर हुनुहुन्छ भने VPN अलरेडी छ, नेपालमा हुनुहुन्छ भने VPN तपाईहरुले तान्नुपर्ने हुन्छ। ल्यान्ड ट्रेन भन्ने एउटा VPN छ, जुन भए पनि हुन्छ, अलिक बेस्ट काम गर्ने। मैले चाहिँ यो छ, मेरो अलरेडी डाउनलोड भएको कारणले गर्दाखेरि यसलाई ओपन गरेर मैले देखाएँ। सेक्युरिटी इस्युको कारणले यसो भएन। जस तपाईहरुले यसलाई VPN लाई अन गर्नु होला। VPN अन गरिसकेपछि तपाईले क्यापकट पनि डाउनलोड गर्नुपर्ने हुन्छ। क्यापकटमा चाहिँ यो लिंक तपाईहरुको अलरेडी क्यापकटसँग लिंक भएको हुनुहुन्छ, टिकटक आइडी लिंक भएको हुनुपर्छ। यदि भएको छैन भनेदेखि तपाईहरुले यसरी नै लिंक गर्नु होला। तपाईको क्यापकटमा लिंक गर्नुपर्ने हुन्छ र क्यापकट डाउनलोड गर्न चाहिँ टिकटकैबाट पनि देख्न सक्नुहुन्छ। तपाईले गर्न मिल्छ टिकटक नैबाट पनि। र तपाईको टिकटक आइडी खोल्नुहोस्। ट्रेन्डिङमा रहेको टिकटक बनाउनु। टिकटक आइडी तपाईले VPN अन गरिसक्नुभयो। त्यसपछि यो मेरो प्रोफाइलमा आउनु होला। मेरो प्रोफाइलमा आएर पहिलो भिडियो छ, पहिलो भिडियो चाहिँ ओपन गर्नु होला। फलो पनि गरिदिनु होला है त, म फलो ब्याक दिन्छु। पहिलो टिकटक मैले भर्खरै एडिट गरेर हालेको छु। पहिलो टिकटक ओपन गरिसकेपछि तल जानु होला। मैले एरोले नि देखाएको छु। ओपन गर्नु होला। तल क्लिक गरिसकेपछि ओपन भइसक्छ। ओपन भएपछि यस्तो इन्टरफेस देखाउँछ। एड टु फेभरेटमा क्लिक गर्नु होला। तपाईहरुले माथि एड टु फेभरेटमा गइसकेपछि ब्याक गर्नु होला। तपाईले ब्याक गइसकेपछि क्यापकट फ्री भिडियो एडिटर यहाँबाट एप पनि डाउनलोड भएको छ। यहाँबाट एप पनि डाउनलोड गर्ने हो। यसमा जानु होला। फ्री भिडियो एडिटर भनेको छ, यसमा क्लिक गर्नु होला। फास्ट क्लिक गर्नु होला। क्लिक गरिसक्ने बित्तिकै तपाईको यस्तो इन्टरफेस देखाउँछ। यो एकदम फास्ट। यहाँनिर ओपन क्यापकट भन्दा अगाडि देखिन्छ। तपाईले एड टेम्प्लेट भन्छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको केही टाइम लिन्छ। केही टाइम लिइसकेपछि चाहिँ यस्तो इन्टरफेस देखाउँछ। युज टेम्प्लेट भन्छ। युज टेम्प्लेट भनेपछि त्यसमा क्लिक गर्नु होला। यदि तपाईको VPN राम्रोसँग काम गरेको छैन भने नि यो काम गर्न अलिक कठिन हुने रहेछ। मैले नि धेरै ट्राई गरेँ। पिक्चर चोइस गर्नु होला। तपाईले जुन पिक्चर राख्नुहुन्छ पिक्चर चोइस गर्नु होला। आफ्नो पिक्चर जो कोही अरूको पिक्चरबाट टिकटक बनाउन चाहनुहुन्छ भनेदेखि जुनै पिक्चर एड गर्दा नि भयो। एड गरिसकेपछि एक मात्रै पिक्चर एड गर्नु होला। एड गरिसकेपछि यसरी सो भएर जान्छ। केही समय सो हुन दिनुपर्छ। सो भइसकेपछि एक्सपोर्ट विदाउट वाटरमार्क भन्छ। वाटरमार्कमा क्लिक गर्नु होला। तल क्लिक गरिसकेपछि तपाईले अब केही समय लिन्छ डाउनलोड हुनको लागि। चाहिँ अटोमेटिकल स्विच टु टिकटक भनिरहेको छ। टाइम लिन्छ। तपाईलाई 15-20 सेकेन्ड जस्तो लिन्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यस्तै भिडियोहरु म एकदमै धेरै तपाईहरुलाई बनाएर लिएर आउने गर्छु। टाइम 100 पुगिसकेको छ। 100 पुगिसकेपछि शेयर टु टिकटक गर्नु होला। शेयर टिकटक गरिसकेपछि तपाईको अटोमेटिकल टिकटक आइडीमा जान्छ। लिंक भएको हुन्छ अगाडि नै। लिंक गर्न नि मैले सिकाएको छु। भिडियो राम्ररी हेर्नु होला। लिंक भइसकेपछि अब सङ चाहिँ तपाईहरुले नेपाली चोइस गर्न सक्नुहुन्छ। एड सङ भनेको छ माथि। सङ चेन्ज गर्न पनि सक्नुहुन्छ। तपाईहरुले टिकटक चलाउँदा आइहाल्छ। सङ चोइस गर्नु होला र आफुलाई चोइस गर्नु होला। मिठो जुन सङ मिठो लाग्छ त्यही सङ एड गर्नु होला। एड गरिसकेपछि भोल्युम सङको भोल्युम बढाइदिनु होला। यसको म्युटमा राखिदिनु होला। हामीले अहिले मेक गरिरहेको टिकटकको सङ चाहिँ म्युट गरिदिनु होला। त्यसपछि हुन्छ साइड ब्याकग्राउन्डमा बजिरहेको हुन्छ। यसरी साउन्ड गराइदिनु होला र हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला। आगामी दिनमा यस्तै भिडियो हेर्नको लागि। हवस् त, धन्यवाद।